नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कोपी, कोसा मटर, आलुको भुटुवा तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले कोपी काटिहरू लिएको छु आधी केजी, आलु 2टा, मटर कोसा थोरै लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मैले चाहिँ एउटा प्यान बसाइसकेँ। मैले तोरीको तेल लगाउँदैछु 3-4 चम्चा। अब कोपी फ्राईको लागि चाहिँ अब तेल बढी नै चाहिन्छ। अब तेल पनि तातिसक्यो। जिरा दाना थोरै लगाएको छु। अब जिरा दाना पनि रातो रातो भइसक्यो। अब प्याज एउटा र 2टा तेजपत्ता लगाएको छु। अब धेरै फ्राई गर्नु पर्दैन, एकैछिन मात्रै हो प्याजलाई। त्यस पछाडि आलु मैले चाहिँ डल्लो पारेर काटेको छु। हजुरहरूलाई कस्तो मनपर्छ त्यसरी नै काट्नु होला। अब हामीले आलु फ्राई गर्दा गर्दै प्याज पनि फ्राई हुन्छ। बेसार थोरै, नुन पनि थोरै, मैले आलुको लागि मात्रै लगाएको। अब एकैछिन भुट्नुपर्छ मजाले हामीले चलाउँदै। अब छोपेर हामीले पकाउनु पर्छ एकछिन। अब कोपी चाहिँ एकदम छिटो पाक्छ, लोकल कोपी हो, त्यस कारणले गर्दा अनि आलु एकछिन पकाएर म लगाउँछु कोपीलाई। अब अदुवा लसुनको पेस्ट हो 2 चम्चा। अदुवा लसुनको पेस्ट पनि मैले आफैले घरमा बनाएको हो। हजुरहरूले पनि बनाएर राख्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। जिरा धनियाको धुलो 2 चम्चा। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब पिरो मनपर्छ भने चाहिँ हजुरहरूले अरू खोर्सानी पनि राख्नुहोला। त्यो धेरै पिरो हुँदैन, कलर राम्रो आउँछ। अब एकछिन पकाउनु पर्छ मसलालाई पनि। अब चाहिँ कोपी राख्दैछु म। यो चाहिँ लोकल कोपी हो। एकदम टाइट कोपीहरू भन्दा यस्तो फर्र परेको कोपी चाहिँ चाँडो पाक्छ, मिठो पनि हुन्छ खाँदा। मजाले अब मसलाहरू सबैतिर लाग्ने गरेर चलाउनु पर्छ। अब नुन चाहिँ स्वाद अनुसार, मैले अघि पनि लगाएको छु आलुमा थोरै। अब नुन लाएर मजाले हामीले चलाउनु पर्छ सबैतिर लाग्ने गरेर। छोपेर फेरि हामीले ग्यासलाई चाहिँ मिडियम पारेर पकाउनु पर्छ। पानी नलाइकन पकाएको छु, त्यस कारणले गर्दा ग्यासलाई मिडियम पारेरै पकाउनु पर्छ। अब फेरि चलाउनु पर्छ मजाले। अब छोपेर फेरि पकाउनु पर्छ 1-2 मिनेट। अब फेरि चलाउनु पर्छ। अब चाहिँ म टमाटर लगाउँदैछु डुप्चामा खाली बनाएर। टमाटर चाहिँ 4वटा लगाएको छु। कोपीमा चाहिँ टमाटर धेरै नै मिठो हुन्छ। अब चाहिँ कोसा मटर हो, यो चाँडै पाक्छ, त्यस कारणले मैले पछि नै लगाएको टमाटरसँगै। यसरी पकाएको कोपी, आलु, मटरको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। यो चाहिँ भुटुवा तरकारी हो। टमाटर पनि अब पाकिसक्यो, मजाले चलाउनु पर्छ। आलु पाके कि पाकेन म चेक गर्दैछु। कोपी त चाँडै पाक्छ, आलु चाहिँ अलिक कोपीभन्दा ढिलो पाक्छ। अब छोपेर फेरि पकाउँदैछु, अलिक पाकेन छ आलु।
ल हेर्नुहोस् त पाकिसक्यो। कोपी त पाकिहाल्छ, लोकल कोपी हो। गरम मसला लगाएको छु आधी चम्चा। कश्मिरी धुलो खोर्सानी थोरै थप्दैछु म फेरि। फेरि मजाले मसला लाएर नि चलाउनुपर्छ। गरम मसला लाएर एकैछिन छोप्नुपर्छ, 1-2 मिनेट। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, खाउँ खाउँ लाग्ने। अब हरियो धनियाँ मसिनो काटेको छर्दा त झनै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। यसरी पानी नहालिकन पकाएको तरकारी कोपीको मिठो हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। पाकेर पनि रेडी भइसक्यो। अहिले कोपीको सिजन छ, यसरी बनाएर खानुहोस्, असाध्यै मिठो हुन्छ। मैले यो आफ्नै तरिकाले पकाएको हो। ल म हजुरहरूलाई पनि सर्भ गरेर देखाउँदैछु। खानासँग रोटीसँग जे खाँदा नि मिठो हुन्छ। कोपी नखानेहरूले नि खानुहुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।